नमस्कार साथीहरु, यहाँलाई स्वागत गर्दछु आजको फेरि एउटा नयाँ भिडियोमा। आजको यस भिडियो अन्तर्गत रहेर चाहिँ म तपाईहरुलाई एउटा एकदमै इम्पोर्टेन्ट टपिकको बारेमा बताउन गइरहेको छु। हामीले फेसबुक त दैनिक रूपमा प्रयोग गर्दछौं, तर यदि हामीले फेसबुक प्रयोग गर्छौं भने हाम्रा साथीहरुले चाहिँ दैनिक रूपमा धेरै पोस्टहरु हालिरहेका हुन्छन् र पोस्टहरु हाल्नुका साथसाथै हामीलाई चाहिँ ट्याग पनि गरिरहेका हुन्छन्। जसको कारणले यदि हामीलाई कसैले पनि ट्याग गर्यो भने हाम्रो प्रोफाइलमा चाहिँ तिनीहरुको पोस्टहरु चाहिँ हाम्रो प्रोफाइलमा रहन्छ। हाम्रो फेसबुक एकाउन्टमा चाहिँ धेरै साथीहरु रहेका हुन्छन् र तिनीहरुले हामीलाई दिन प्रतिदिन ट्याग गर्दै राख्छन्। तिनीहरुले धेरै भनौं न धेरै स्टेटसहरु हालिरहेका हुन्छन्। त हामीले त्यो ट्यागलाई बन्द कसरी गर्ने, कसैलाई पनि हामीले आफ्नो प्रोफाइलमा ट्याग कसरी नगर्न दिने, आजको यस भिडियोमा म तपाईलाई यो नै बताउन गइरहेको छु। यदि तपाईहरु पनि यो जान्न चाहनुहुन्छ भने आजको यस भिडियोलाई सुरुदेखि अन्त्यसम्म हेर्दिनु होला। ल साथीहरु, अब भिडियो सुरु गरौँ। सबैभन्दा पहिला ट्यागिङ बन्द गर्नको लागि आफ्नो फेसबुक एप अथवा फेसबुक लाइट एप खोल्नु होला। म पनि यहाँ खोल्न गइरहेको छु। एकदमै ध्यानपूर्वक हेर्दिनु होला र त्यसपछि आफ्नो आईडीलाई चाहिँ लगइन गर्दिनु होला। आईडी लगइन गरिदिसकेपछि एकैछिन यो चाहिँ आईडी लगइन गरिदिसकेपछि यहाँनिर मेन्यु बार यहाँ तपाईले देखिसक्नु भएको होला, 3 वटा छ, यसमा क्लिक गरिदिनु होला। यसमा क्लिक गरिदिसकेपछि तपाईले चाहिँ स्क्रोल डाउन गर्नु होला। स्क्रोल डाउन गरिसकेपछि सेटिङ एन्ड प्राइभेसी भन्ने एउटा अप्सन रहेको छ, त्यसमा क्लिक गरेर सेटिङ एन्ड प्राइभेसी भन्ने अप्सनमा क्लिक गरिदिनु होला र त्यसपछि सेटिङ्समा क्लिक गरिदिनु होला। सेटिङमा क्लिक गरिदिसकेपछि यहाँ देखिन्छ स्क्रोल डाउन गर्नु होला साथीहरु। अझै स्क्रोल डाउन गर्नु होला र स्क्रोल डाउन गरिसकेपछि चाहिँ यहाँनिर तपाईले प्राइभेसी भन्ने चाहिँ एउटा अप्सन आइरहेको छ। त्यसमा पनि अझै धेरै अप्सनहरु छन्। यहाँनिर विभिन्न प्रकारका अप्सनहरु तपाईले यहाँ देखिन सक्नु भएको होला। त्यसमा पनि एकैछिन यहाँनिर ब्याक भएछ। त्यसमा पनि टाइमलाइन एन्ड ट्यागिङमा जानु होला। टाइमलाइन एन्ड ट्यागिङमा गइसकेपछि तपाईको सुरुदेखि हेर्नु होला। सेटिङ हु क्यान पोस्ट अन योर टाइमलाइन छ, यसमा चाहिँ तपाई फ्रेन्ड्स भएको छ, यसमा चाहिँ ओन्ली मी गराउनु होला है। एकैछिन यो चाहिँ टाइमलाइन एन्ड ट्यागिङमा जानु होला। हु क्यान पोस्ट इन योर टाइमलाइन छ, यसमा चाहिँ ओन्ली मी गराइदिनु होला र त्यो गराइसकेपछि तल चाहिँ हु क्यान सी व्हाट अदर पोस्ट अन योर टाइमलाइन छ, यसलाई पनि एभ्रीवन छ, यसलाई पनि सी मोर गरेर यहाँनिर ओन्ली मी गराइदिनु होला। त्यसपछि तल छ एलाउ अदर्स टु शेयर योर पोस्ट टु देयर स्टोरीज, यो चाहिँ यस गरिदिनु होला र त्यसपछि तल ट्यागिङ भन्ने अप्सनमा आउनु होला। त्यो अप्सनमा आइसकेपछि यहाँ छ हु क्यान सी पोस्ट यु आर ट्याग्ड अन योर टाइमलाइन छ, यसमा फ्रेन्ड्स अफ फ्रेन्ड्स रहेको छ। यहाँनिर क्लिक गरेर सी मोरमा गर्नु होला र त्यसमा गरिसकेपछि ओन्ली मीमा यसलाई सेट गरिदिनु होला र त्यसपछि तल्लो आउनुहोस् when you are tagged in a post who do you want to add to other audience of the post if they can't already see it, यसमा फ्रेन्ड्स छ, यसलाई पनि ओन्ली मी गराइदिनु होला र त्यसपछि यहाँनिर तल आउनु होला। तल आइसकेपछि यहाँ रिभ्यू भन्ने सेक्सनमा हेर्न सक्नुहुन्छ। रिभ्यू ट्याग्स पिपल एड टु युर पोस्ट बिफोर द ट्याग अपियर अन फेसबुक भनेको चाहिँ यो सेटिङ चाहिँ अफ छ। यो भनेको के छ भन्दाखेरि यदि तपाईलाई कसैले तपाईको टाइमलाइनमा लेख्छ अथवा तपाईलाई ट्याग गर्छ भने तपाईले त्यसलाई रिभ्यू गर्न पाउनुहुन्छ र यदि अब कुनै तपाईलाई राम्रो लाग्यो, ल अब बर्थडे विश गर्यो, यताउता गर्यो भनेपछि तपाईले त्यसलाई यहाँनिर रिभ्यू गरेर चाहिँ एड पनि गर्न सक्नुहुनेछ। त्यसकारणले यसलाई चाहिँ अफ हुन्छ, यो बाइ डिफल्ट चाहिँ अफ हुन्छ। यो अप्सनलाई चाहिँ तपाईले यहाँनिर अन गरिदिनु होला। अनमा सेट गरिदिसकेपछि फेरि यहाँ तल्लो अप्सन छ, यहाँनिर यसमा आउनु होला। यो तल्लो अप्सन चाहिँ रिभ्यू पोस्ट यु आर ट्याग्ड इन बिफोर द पोस्ट अपियर्स अन योर टाइमलाइन, यो चाहिँ टाइमलाइनको बारेमा हो। यसलाई पनि चाहिँ यदि तपाईको टाइमलाइनमा कसैले केही पोस्ट गर्यो भने त्यहाँ पनि तपाईले चाहिँ रिभ्यू गर्न पाउनुहुनेछ र यहाँ चाहिँ अफ छ अहिले। यो सेटिङ चाहिँ अफ छ, यो सेटिङलाई चाहिँ यहाँनिर अनमा राखिदिनु होला। यो सेटिङ एकचोटि फेरि म तपाईलाई यहाँ देखाउन गइरहेको छु। सुरुमा चाहिँ तपाईले ओन्ली मी राख्नु होला, त्यसपछि सेकेन्ड पनि ओन्ली मी, त्यसपछि यस, त्यसपछि ट्यागिङ सेसनमा चाहिँ ओन्ली मी, त्यसपछि रिभ्यू सेसनमा चाहिँ दुईटा नै अन राखिदिनु होला। यो सेटिङ चाहिँ तपाईले जस्ताको तस्तै सार्दिनु होला, जस्ताको तस्तै गरिदिनु होला। यो सेटिङ जस्ताको तस्तै तपाईले गरिदिसकेपछि तपाईको फेसबुक प्रोफाइलमा कसैले पनि ट्याग गर्न सक्दैन अथवा कसैले ट्याग पनि गर्न खोजिरहेको छ भनेपछि त्यो चाहिँ तपाईको रिभ्यूमा जान्छ र त्यो रिभ्यूमा तपाईले एप्रुभ गरेपछि मात्रै चाहिँ नि तपाईको प्रोफाइलमा ट्याग हुनेछ। तपाईले त्यसलाई एप्रुभ गर्नु भएन भने तपाईको प्रोफाइलमा त्यो ट्याग हुने छैन। आशा गर्छु साथीहरु आजको यस इम्पोर्टेन्ट भिडियोबाट तपाईले सिकिसक्नु भएको होला कसरी हामीले
चाहिँ ट्यागिङलाई रोक्न सक्छौँ, कसरी अरूलाई हामीले आफ्नो प्रोफाइलमा ट्याग नगर्न दिन सक्छौँ, अथवा कसरी हामीले अरूले चाहिँ हाम्रो टाइमलाइनमा पोस्टहरू नगर्न पाउन्, त्यसको लागि हामीले के सेटिङ गर्नुपर्छ त्यो जानि सक्नुभएको होला। भिडियो मन पर्यो भने लाइक गरिदिनु होला, सेयर गरिदिनु होला र आगामी आउने भिडियो तपाईँलाई कुन सम्बन्धी चाहियो कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनु होला र यस्तै नलेजफुल भिडियोहरू पाउनको लागि हाम्रो यस युट्युब च्यानललाई सब्स्क्राइब गरी बेल आइकनलाई पनि प्रेस गरिदिनु होला।